देश को जनमत नेपाली मन को मत निर्वाचन विशेष प्रसारण कार्यक्रम जनडबली में स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, सधैँजसो आज हामीले जनडबली में काठमाडौँ निर्वाचन का क्षेत्रहरूमा विभिन्न समस्याहरू छन् र मतदाताहरूका समस्या र उम्मेदवारहरूका एजेन्डामाथि छलफल र बहस गर्दै आइरहेका छौं। यसै क्रममा आज हामी काठमाडौँको चर्चित क्षेत्रहरूमध्ये क्षेत्र नम्बर २ मा छौं र यहाँका मतदाताहरूसँग आज हामी बहस, छलफल र प्रतिक्रिया लिनेछौं। म यता तपाईसँग जान चाहे, यो अहिले काठमाडौँ क्षेत्र नम्बर २ मा के समस्या छ? धन्यवाद एभेन्यूज टिमलाई यो जनडबलीको लागि। सर्वप्रथम मेरो नाम सूर्यनाथ अधिकारी, म यहाँको साधारण भोटर हो र क्षेत्र नम्बर २ मा खास गरिकन अब के समस्या छ भन्दा पनि यहाँभन्दा अगाडि जति पनि जनप्रतिनिधिहरू आए उहाँहरूले खास गरिकन यो भेगमा, यो पूर्वी भेगमा चाहिँ र यो गोठाटारदेखि लिएर कायोश्वरी एरियाभित्र र २ नम्बर क्षेत्रभित्रै हेर्नुपर्दाखेरि चाहिँ मेन हाम्रो समस्या भनेको पहिलो समस्या खानेपानीकै हो। किनभने हामीले मेलम्चीको जुन खानेपानी मेन लाइन छ त्यो लाइनबाट हामी अहिले पनि वञ्चित छौँ र हाम्रो यहीँ आफ्नै २ नम्बर क्षेत्रभित्र पनि हाम्रो कायोश्वरी मण्डल ९ मा एउटा ठुलो खानेपानी आयोजना छ। यसले धेरै लगभग ५,००० घरधुरी भन्दा पनि बढीले समेटेको छ र यो आयोजना पनि हामीले काँडाघारी खानेपानी आयोजना पनि हामीले सम्पन्न गर्न सकिरहेका छैनौँ र यसको लागि केन्द्रदेखि, प्रदेशदेखि स्थानीय तहसम्मको जुन एउटा कनेक्सन र बजेटको कुराहरू आउँछन् त्यो बजेटको पनि अभावले पनि होला। हामीले 2 वर्षमा अथवा चाहिँ 3 वर्षमा खुवाउने भनेको लगभग 5 वर्ष हुन लाग्छ। त्यो अझै पुरा भएको छैन। पुरा भएको यसभन्दा अगाडिका जुन यहाँबाट जितेर जानुभएको सांसदहरूले यसो पहल गर्नु भएन? सांसदले भन्दा पनि खास गरिकन स्थानीय तहले नै बढी पहल गरेको हुनाले पूर्व मेयरले पनि प्रयास त गर्नुभएको हो, तर हुनसक्छ माथिल्लो लेभलबाट अथवा केन्द्रबाट पनि अलिकति पहुँच नपुगेर बजेट नआएको हो कि त्यसले गर्दाखेरि पहल गर्दा गर्दै पनि त्यो अझै पनि पुरा हुन सकेको छैन। एउटा कुरो। अर्को कुरो, खानेपानीको सँगसँगै यहाँको जुन यो भित्री अब बाटाहरूको कुरा छन्, खानेपानीले गर्दाखेरि बाटा धेरै भत्किएका छन्। हामी आफै पनि उपभोक्ताहरू पनि त्यसमा चाहिँ सदस्य हुँदाहुँदै पनि ठेकेदारहरूले पनि काम नगरेको अवस्था छ। त्यसले गर्दाखेरि धुलो, मैलो उत्तिकै छ, खानेपानीको अभाव पनि उत्तिकै छ। अब यो समस्या, यावत समस्याहरू त छ। अब आउने सांसदहरूमध्ये अब धेरै उम्मेदवार हुनुहुन्छ अहिले चुनावी मैदानमा। अब कसले चाहिँ यो पुरा गर्न सक्दैला? तपाईहरूको यो जुन समस्याहरूको समाधान पुरा गर्न सक्ने मान्छे को होला? तपाईहरूको अहिलेको झुकाव चाहिँ कता छ? त्यसको लागि धन्यवाद। सर्वप्रथम त विगतलाई हेर्दाखेरि अब उम्मेदवारहरूले अथवा जितेर जाने नेताहरूले केही पनि गर्दैनन् भन्ने छाप त छ, तर केही गर्दैनन् भन्दा पनि हामीले कति फलोअप गऱ्यौँ, हामीले आफ्नो एजेन्डा लिएर कति गयौँ, हामी कतिको चाहिँ सक्रिय भयौँ, त्यसमा पनि भर पर्छ। एउटा कुरो। र अर्को कुरो चाहिँ हामी सक्रिय हुँदाहुँदै पनि कुनै नेतामा त्यो किसिमको चाहिँ क्यापेबिलिटी अथवा खुबी नदेखिएर काम नभएको हो कि भन्ने पनि कुनै गुन्जाइस हुनसक्छ त्यहाँ। त्यसले गर्दाखेरि अबका दिनमा क्षेत्र नम्बर २ मा हामीले एकदमै प्रखर र राष्ट्रिय स्तरमा क्षेत्र नम्बर २ मा चाहिँ हामीले जस्तै अन्सारी घरती मगर जुन पूर्व सांसद हुनुहुन्छ, पूर्व सभामुख हुनुहुन्छ, उहाँलाई पाएका छौँ। हामीले हेर्दाखेरि चाहिँ संसद महिला उम्मेदवार पनि हो, छन त यहाँ 31 जना छन्, तर हामीले सरमध्ये चाहिँ उहाँलाई उत्कृष्ट मानेका छौँ। किनभने एक त उहाँ एकदम सफल पूर्व सभामुख हो, विश्वमै चिनिनु भएको छ, शालीन, एकदमै शान्त स्वभावको र उहाँ कम बोल्ने, काम गरेर देखाउने, नीति निर्माणदेखि लिएर हरेक कुरा गर्ने हुनाले अब २ नम्बर क्षेत्रलाई उहाँले पनि भन्नुभएको छ मैले 20 वर्ष अथवा 40 वर्ष मैले रोल्पामा सेवा गरेँ, अब मेरो बाँकी रहेको जीवन २ नम्बर क्षेत्रमा खर्च गर्छु। त्यसले गर्दाखेरि अब यहाँका विकास निर्माणदेखि लिएर हरेक कुराहरू चाहिँ म पुरा गर्छु, तपाईँहरूमा वाचा गर्छु भन्नुभएको छ। त्यो कुरा हामीले पछि विश्वस्त छौँ त्यसमा। र सँगसँगै प्रदेशमा पनि टिम मिलेको छ। हाम्रो प्रदेशमा हाम्रो मूलपानीबाट भरत फुयाल वडा नम्बर ६बाट, जो होस् प्रदेश ख, हाम्रो प्रदेश ख हो, भरत फुयाल उठ्नु भएको छ। त्यसकारण अन्सारी घरती मगर र भरत फुयालको टिम एकदमै मिलेको हुनाले हामी उहाँहरूलाई विश्वास गर्छौँ। हस्, म अब पल्ला छेउमा तपाईँसँग जान चाहेँ। अब जुन अहिले यहाँ उम्मेदवारहरू उठिरहँदाखेरि जुन उम्मेदवारको विषयमा तपाईँहरूलाई कतिको थाहा छ, कस्तो कस्तो ब्याकग्राउन्डबाट आउनु भएको छ, होइन? उम्मेदवारहरूले अहिले तपाईहरूलाई कस्ता कस्ता एजेन्डा दिनुभएको छ? तपाईहरूको अपेक्षा के छ उहाँहरूसँग? को उम्मेदवार हुनुहुन्छ अहिले यो क्षेत्रमा प्रतिनिधि सभामा? म तपाईसँग जान चाहे। हजुर, धन्यवाद एभेन्यूज टेलिभिजनलाई र प्रश्न गर्नुभएको, मलाई खुसी लाग्यो। अनि यहाँ प्रदेश सभाबाट भरत फुयाल हुनुहुन्छ र प्रतिनिधि सभामा अन्सारी घरती हुनुहुन्छ। म पहिला सभामुख अरू पार्टीबाट, अरू पार्टी माओवादी पार्टीबाट अन्सारी घरती हुनुहुन्छ। उहाँले चाहिँ सभामुख भएर मैले उम्मेदवारहरू चाहिँ को हुनुहुन्छ भन्न चाहे। उम्मेदवार उहाँ प्रतिनिधि सभा में अंसारी घट्ती प्रतिनिधि प्रदेश एमालेबाट अनि समाजवादीबाट प्रदेश भरत पुयाल नेपाली कांग्रेसबाट ध्रुव केसी हुनुहुन्छ। अनि अहिले हाम्रो गठबन्धनबाट हाम्रो एजेंडा लिएर आइराखेका छौं। एजेंडा के छ त भन्दा हाम्रो यहाँको समस्या भनेको खानेपानी, बाटोघाटो अनि त्यसपछि वृद्धहरुलाई पनि अलि राम्रोसित सेवा भन्नेको उपचार खर्च फ्री हुन पर्यो उहाँहरुलाई हैन। अनि उहाँहरुको लागि औषधि उपचार मात्रै नभएर अरु सेवाहरु पनि हुनु पर्यो। हाम्रो महिलाहरुको जस्तो भनम शीतमूलक तालिमहरु, महिलाहरुको उत्थानको लागि जुन यो चेलीबेटी बेचबिखन भइराछ त्यो समस्याबाट उन्मूलन गराउनु पर्यो। त्यस्तै गरी हाम्रो महिलाहरुको लागि गाउँ गाउँमा जुन पीडित छन् महिलाहरु उनीहरुको समस्या बुझेर उहाँहरुको लागि पनि केही गर्नु पर्यो भने जस्तो मेरो समस्याहरु उहाँले पूरा गर्नुहुन्छ जस्तो लाग्छ मेरो विचारमा। र त्यसकारणले हामीले अंसारी घरतीलाई पनि हामीले तपाईको मत चाहिँ अंसारी घरतीलाई हजुर त्यो अंसारी घरती पनि हुनुहुन्छ, अरु उम्मेदवारहरु भन्दा उहाँ पनि हुनुहुन्छ। भनम न जस्तो उहाँले जित्नुहुन्छ जस्तो लाग्छ तपाईलाई? जित्नुहुन्छ मेरो विचारमा, उहाँले जित्नुहुन्छ यहाँबाट हजुर। म अब तपाईसँग जान चाहे यो अहिले यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदै गर्दाखेरि यसभन्दा अगाडि यस क्षेत्रमा कसले जितेको थियो हैन, अब अहिलेको मतान्तर हेर्दाखेरि र अहिले कसले जित्ने सम्भावना छ, तपाईले कसलाई भोट हाल्नु? नमस्कार, म दीपक राजगिरी, म यस काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत कागेश्वरी मनहरा ९ को स्थानीय बासिन्दा। र पहिला चाहिँ यहाँबाट प्रतिनिधि सभामा माधव कुमार नेपालले जित्नु भएको थियो, अहिले उहाँ यहाँ हुनुहुन्न। र प्रदेश सभामा हाम्रो अहिलेका एमालेका प्रत्याशी प्रतिनिधि सभाका प्रत्याशी मनराम फुयाल हुनुहुन्थ्यो, उहाँले अत्याधिक भोटले उहाँलाई हामीले जिताएर पठाएको, तर उहाँले एकचोटि फर्केर पनि यहाँ आउनु भएको छैन। उहाँ नजिकैको हुनुहुन्छ भनेको प्रदेश सभामा हुनुहुन्छ, अहिले उहाँ प्रतिनिधि सभामा आउँदै हुनुहुन्छ, अहिले उम्मेदवारी दिएर आउनु भएको छ, तर उहाँ हामीले यहीँ नजिकै उहाँ एकचोटि पनि जिताएर पठाएपछि एकचोटि पनि उहाँलाई भेटेका छैनौँ, देखेका छैनौँ। जुन 5 वर्ष अगाडि सडक जस्तो थियो त्यस्तै छ, खानपानीको समस्या जस्तो छ त्यस्तै छ अहिले पनि। अब पनि फेरि उहाँलाई मत दिने कि फेरि उहाँलाई अब हामी मत नदिने? एकचोटि उहाँ टेस्टेड भइसक्नु भएको छ, उहाँ फेलियर हो, उहाँ चाहिँ फेलियर हो, उहाँलाई हामीले एकचोटि अत्याधिक मतले जिताएर पठाएको। र उहाँको तपाईँ यति हेर्न सक्नुहुन्छ साँखुको सडक धुलाम्मे छ, हाम्रो अरू त छोडिदिनुहोस्, यहीँको सडक हेर्नुहोस् खाल्टै खाल्टा छ, सबै पानीको अवस्था त्यस्तै छ। र यो राजधानीको मुटुमा त यस्तो छ, उहाँ एकचोटि जितेर गइसकेपछि एकचोटि पनि फर्किनु भएको छैन। त्यसै भएर अब अहिले नयाँ महिला नेत्री पूर्व सभामुख, पुरानै हो नि, नयाँ होइन होला, हाम्रो लागि नयाँ हो, हाम्रो लागि नयाँ हो, अंसारी घरतीजी आउनु भएको छ। उहाँले चाहिँ विभिन्न वाचाहरू पनि गर्नुभएको छ र उहाँले अन्त गरेको हेर्दा पनि हामीले उहाँबाट चाहिँ धेरै अपेक्षा गरेका छौँ। र मेरो मत र उहाँलाई अंसारी घरतीजीलाई हुन्छ, र म उहाँको जित्ने प्रबल सम्भावना पनि धेरै देख्छु। तपाईँ जुन अहिले यो निर्वाचनको अहिले माहौल अब तातिराखेको छ हैन, उम्मेदवारहरूले पनि आफ्ना एजेन्डाहरू दिइरहनु भएको छ, तपाईहरुका नि एक खालका अपेक्षाहरू होला, उहाँहरूले यस्तो गर्दै हुन्थ्यो, यस्तो खालको उम्मेदवार चाहिँ जित्दै हुन्थ्यो भन्ने तपाईहरुको अपेक्षा होला। यहाँ अहिले जो उम्मेदवार उठ्नु भएको छ सबैभन्दा अब्बल चाहिँ तपाईलाई को लाग्छ? धन्यवाद हाम्रो एभेन्यूज परिवारलाई, साथै तपाईलाई पनि। वास्तवमा नेपालमा यो नेपाली जनताको बलिदानपछि, धेरै सङ्घर्षपछि, धेरै आन्दोलनपछि बल्लबाट नेपाली जनताले देशमा एउटा स्थायित्व सरकार होस्, जनताको सरकार होस् भनेर चाहिँ ल्याएको व्यवस्था र आफ्नो विभिन्न दलीय व्यवस्था अनुरूप विभिन्न समयमा भएको निर्वाचनमा नेपाली जनताले विभिन्न पार्टीहरूलाई समय समयमा चान्स दिएकै थिए। एकचोटि नेपाली कांग्रेसलाई पनि चान्स दिएकै हुन्, त्यसै गरी कम्युनिस्टहरूलाई पनि योभन्दा अगाडि लगभग 2/3 मत दिएर चाहिँ देशमा स्थायित्व र दिगो विकासको लागि नेपाली जनताको सुखको लागि चाहिँ एकचोटि राम्रो गर्छन् कि भन्ने हिसाबले मतदान दिएर विजय गराएकै थिए र सरकारले केही पनि गरेन। तर नेपालमा यो आफ्नै नेताहरूको आफ्नो पर्सनल स्वार्थको कारणले गर्दाखेरि, आफ्नो व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि नेपाली जनतालाई सर्वोपरि नठानी, देशलाई पहिलो प्राथमिकतामा नराखी, देशमा जुन किसिमको आएको व्यवस्थालाई पनि मास्ने हिसाबले बेला बेलामा दुई दुईचोट पटक संविधान सभा नै विघटन गर्ने जुन कोसिसहरु भयो, नेपाली जनतालाई एउटा सर्वोत्कृष्ट पदमा नदेखिकन सर्वोत्कृष्ट नमानिकन यी पार्टीले आफ्नो पार्टीको स्वार्थको लागि जुन किसिमले विभिन्न कालखण्डमा एउटा व्यवस्थालाई नै च्यालेन्ज गर्ने हिसाबले जुन गरियो नेपाली जनताको दुर्भाग्यको कुरा हो। र त्यो अहिले हेर्दाखेरि वास्तवमा नेपालमा अब फेरि पनि यसको विकल्पको रूपमा लोकतान्त्रिक वाम गठबन्धन भन्ने पार्टी र अर्को एमाले पार्टी, दुईटा पार्टी अहिले विभिन्न आफ्नो मैदानमा गठबन्धन छ। उतापट्टि गठबन्धन भन्दाखेरि गठबन्धन त्यता सुनिदैन, तर पनि राप्रपासँग कमल थापासँग विभिन्न पार्टी जोडेर अहिले पनि हेर्दाखेरि नेपाली जनताको तर्फबाट हेर्दाखेरि यिनीहरूले आफ्नो मिलिजुली आफ्नो भागबण्डाकै लागि, आफ्नो स्वार्थकै लागि र आफ्नो पदकै लागि नै राजनीति गरेको जस्तो देखिन्छ। त्यो सबै यतापट्टि गठबन्धनले पनि उतापट्टिको दुवैपट्टि त्यस्तै देखिन्छ। तर पनि अब चाहिँ तपाईँहरूको मत चाहिँ कसलाई जाने त? अब अहिले अब वास्तवमा नयाँ अनुवाद भन्ने कि उही पुरानोलाई दोहोर्याउने हो कि एज अ नेपाली नागरिकको हैसियतले भन्दाखेरि अब नेपालमा दलीय व्यवस्था, नेपाली जनताले शासन गर्ने व्यवस्था भनेको सर्वोत्कृष्ट व्यवस्था हो। यसमा अहिले जुन किसिमले अब कम्युनिस्टहरूले जुन 2/3 को लगभगको सरकारलाई आफ्नै घराइसी कारणले गर्दाखेरि, आफ्नै व्यक्तिगत घरभित्र विभिन्न कारणले गर्दाखेरि जुन यो व्यवस्थालाई नै धराशायी पारेर व्यवस्था नै मास्न खोजेको देख्दाखेरि जुन गठबन्धनको सरकार आएको छ, सर्वप्रथम नेपाली जनतालाई भित्र पनि त कम्युनिस्टहरु छन्। नेपाल सर्वप्रथम अहिले पार्टी छुट्टै हो, सिद्धान्त छुट्टै हो, तर पनि अहिलेको एजेन्डा भनेको यो नेपालको व्यवस्था र संविधानलाई जोगाउने कि नजोगाउने भन्ने पहिलो प्राथमिकता मैले बुझेको छु। त्यसमा हामीले सोच्ने हो भने अहिले यो सर्वप्रथम हामीले व्यवस्था जोगाउनु पर्यो, संविधान जोगाउनु पर्यो। त्यो संविधानमा भएको केही कमजोरी छन् त्यसलाई सच्याउनु पर्यो। त्यसको लागि पनि फेरि दलीय व्यवस्था, फेरि पनि निर्वाचन नै सर्वोपरि हो। त्यसकारणले गर्दाखेरि अहिले अब नेपाली जनताले आफ्नो व्यक्तिगत स्वार्थभन्दा यो व्यवस्थाको साथसाथै नेपाली जनतालाई सुख, नेपाली जनतालाई समृद्धिको बाटोमा लाने गरी अघि बढ्दा राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। हस्, धन्यवाद तपाईँले प्रतिक्रियाको लागि। अब म तपाईँकोमा जान चाहे, अब तपाईँ एकजना महिला हुनुहुन्छ, यहाँ महिला भएको हिसाबले पनि धेरै समस्याहरू महिलाका यहाँ उठेका छन् हैन? ती समस्या उठ्दा उठ्दै पनि अब यहाँनिर अहिले महिला उम्मेदवारहरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ, स्वतन्त्रदेखि लिएर पार्टीगत रूपमादेखि लिएर धेरै हुनुहुन्छ, पुरुष उम्मेदवारहरू पनि हुनुहुन्छ। तपाईँको यसपालिको मत चाहिँ कसलाई जान्छ? धन्यवाद एभिन्युज टेलिभिजनलाई। म ये क्षेत्र नंबर 2 को वडा नंबर 9 को स्थानीय बासिन्दा हुँ र म धेरै लामो समयदेखि यहाँ महिलाहरूको बीचमा छु र मलाई विशेष गरी यो वडा नंबर 9 को महिलाहरूको हकमा के भन्न मन लाग्छ भने धेरै शिक्षित महिलाहरू यहाँ हुनुहुन्छ र यहाँ कुनै एउटा महिलाहरूको लागि व्यवस्थापन गरिएको छैन, किनभने उहाँहरूलाई रोजगारी छैन। जब रोजगारी महिलालाई हुँदैन तब त्यो घर सम्पन्न हुन सक्दैन, किनभने नारा त ठुला ठुला यसअघि पनि नेताहरूले लगाउनु भयो। अहिले हाम्रो एउटा भाग्यले भन्छु म, अहिले पनि तपाईहरुको घोषणा पत्रमा त 20 लाख 25 लाख 10 लाखलाई चाहिँ महिलाहरूको लागि दिएको छ। महिलाहरूको लागि यति बजेट छ, अनि भनौं न अब संसदमै पनि यति % महिला जानु भएको छ, तर कोही महिलाले पनि आफ्नो अधिकारहरू राम्रो गरी प्रयोग गर्न पाउनु भएन, किनभने यहाँ महिलाको लागि थिचो भएकै छ मेरो विचार हैन? अब हाम्रो देशमा अब तपाईले देख्नु पनि भएको छ, महिला राष्ट्रपति हुनुहुन्थ्यो, महिला सभामुख हुनुभयो, महिला प्रधान न्यायाधीश हुनुपर्यो, राज्यका तीनवटै अङ्गमा प्रमुख त महिलाहरू भइसक्नु भएको छ नि। यस्तो छ के छ भने महिला प्रमुखमा महिलाहरू पुग्नुभयो, तर पुगे पनि उहाँहरूले एउटा राज्यलाई र महिलाको हकमा चाहिँ त्यति राम्रो गरी उहाँ भूमिका निर्वाह गर्न सक्नु भएन, किन भन्दा बीचमा आएर यहाँ केले रोक्यो, अथवा यो पुरुष प्रधान देश भएकोले बीचमा पुरुषहरूकै हावी भयो कि हामीलाई कार्यान्वयन गर्ने पक्षमा त्यो भयो अथवा के भयो। अहिलेको उसमा चाहिँ मलाई के लागेको छ भने अहिलेसम्म हाम्रो वडा नम्बर के अरे यो क्षेत्र नम्बर 2 मा महिला उम्मेदवार माथिल्लो तहमा नभएकोले र अहिले ओन्सरी आउनु भएको हुनाले मैले उहाँलाई एकचोटी चाहिँ तपाईको व्यवस्थापिकाको मैले भन्दै छु उहाँले सभामुख रहँदाखेरि महिलाहरूको बारेमा धेरै कानुनहरू पास गरिसक्नु भएको छ र केही पास गर्नु पनि बाँकी छ, तर पास भएका कानुनहरू पनि समाजमा लागू भएका छैनन्। 33% भनिए पनि यहाँ अहिले हेर्दाखेरि उपस्थिति हामी 33% हुन सक्दैनौँ र हामीले भागबण्डा लिँदा पनि हामी 33% मा जहाँनिर हावी भएर जान्छ त्यहाँनिर ठुलो के अरे भाग चाहिँ पुरुषहरूले नै पाउनुहुन्छ, महिलाहरूले गर्न सक्नुहुन्न। तपाईहरुलाई घर घरायसी झमेलाहरू छ, तपाईहरु यसमा रहनुस् न भन्ने किसिमको कुराहरु महिलाहरूलाई आए पनि समानुपातिकमा बस्नु भन्ने कुरा हुन्छ, किनभने उहाँहरूले गर्न सक्नुहुन्न भन्ने मानसिकता पुरुषहरुमा छ। यसलाई चिर्दै अहिले हाम्रो क्षेत्रमा महिला उम्मेदवार आउनु भएको छ, जो ओन्सरी भर्ती मगर उहाँ रोल्पामा जन्मेर एउटा भनौं न संघर्षको दौरानमा गर्दै जाँदा राम्रा ओहदाहरू उहाँले प्राप्त गरिसक्नु भएको छ र यो ठाउँमा आएर उहाँले एउटा वचनबद्धता पनि हामी एउटा मतदाताको सामु आएर उहाँले के गर्नुभएको छ भने यो क्षेत्रमा मैले यदि जिते भने र नजिते पनि म महिलाको माझमा बसेर काम गर्नेछु र महिलालाई एउटा हक अधिकार दिनलाई म अझै कोसिस गर्नेछु भनेर भनिरहँदा मलाई यो क्षेत्रमा पक्कै उहाँ आउनुपर्छ र आउनुहुन्छ। उहाँ जस्तो महिला यो क्षेत्रमा जरुरी पनि छ। भनेको अबको पश्चिम मङ्सिर ४ गतेको निर्वाचनमा चाहिँ तपाईँको मत चाहिँ ओन्सरी भर्तीलाई नै जान्छ। अरु पनि त अबल उम्मेदवारहरू हुनुहुन्छ, अरु पनि त महिला हुनुहुन्छ नि, महिला हुनुहुन्छ, तर यसमा चाहिँ अबल महिला चाहिँ अरु आउनु भएको पनि छैन र समानुपातिकमा हुनुहुन्छ। समानुपातिकमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, समानुपातिकको त्यति अधिकार पनि रहँदैन एउटा के त भन्दा जति ओन्सरीको रहन्छ, किनभने समानुपातिक भनेको साइड हो र महिलाले यसो गरून् न त भनेर यसो माथिबाट छत्रछाया दिएको। वास्तविक समानुपातिकमा महिला राख्ने कानुनै खारेज हुनुपर्छ, किनभने महिलाहरूले धेरै गर्न सक्छ के। समानुपातिक भन्यो यति दियो, पञ्चायत दियो, थोरै भाग दियो, अनि फेरि तपाईँले गर्न सक्नुहुन्न भन्यो, फेरि पञ्चायत दियो, त्यही कारण प्रत्यक्षमा आउनु पर्यो। महिलाहरू प्रत्यक्षमा आइसकेपछि एउटा समाजको दिगो विकास हुन्छ, उनीहरूको एउटा कानुन पारित गर्ने ठाउँमा उनीहरूको अधिकार जमेको हुन्छ। त्यसले गर्दा मलाई यसपालि मेरो मत र मेरो परिवारको मत चाहिँ ओन्सरी भर्ती मगरलाई नै जानेछ र मेरो समाजमा मैले चिनेको दिदीबहिनीलाई पनि यसपालि ओन्सरी भर्तीलाई जिताउन हामी सबै लागि गरौँ भनेर मैले प्रचार पनि गरेको छु। अब म तपाईसँग जान चाहे, जुन अहिलेको निर्वाचनमा जसरी गठबन्धन गरेर चाहिँ माओवादी, कांग्रेस, समाजवादी, जनमोर्चा, लोसपा लगायतको एउटा गठबन्धन छ, उतापट्टि एमाले लगायतको अर्को एउटा फेरि मोर्चा बनेको छ चुनावी मैदानमा ठाउँ ठाउँमा, र यी उम्मेदवारहरूमध्ये अहिले तपाईहरूकामा पनि त्यस्तै खालको चाहिँ समीकरण देखिन्छ हैन। यो समीकरण बन्दै गर्दाखेरि अहिले यहाँ उठेका उम्मेदवारहरू छन्, धेरै उम्मेदवारहरू छन् हैन। ती उम्मेदवारहरूमध्ये अहिलेको अब्बल उम्मेदवार को हो? हस्, धन्यवाद हजुरलाई, एबी न्यूज परिवारलाई। अब अहिले धेरै उम्मेदवारहरू यो क्षेत्रमा उठ्नु भएको छ, महिला उम्मेदवार पनि धेरै हुनुहुन्छ र मैले अब्बल देख्न त हिजो हाम्रो यो 5 वर्ष यो क्षेत्रमा एउटा प्रदेश सभासद भएर गइसक्नु भएको मननाम खुयाल हुनुहुन्छ, अहिले पनि उहाँ सँगमा उठ्नु भएको छ। तर उहाँमा कस्तो देखियो भने यहाँ यो विभिन्न ठाउँबाट आएर बसोबास गर्नुभएको छ यो क्षेत्रमा, यो 2 नम्बर क्षेत्रमा, तर कसो भने बाहिरबाट आएको मान्छेहरूलाई हेर्ने दृष्टिकोण उहाँको अलिकति फरक छ। के भन्नुहुन्छ उहाँले चाहिँ के भन्नु, यो माइग्रेसन भएर आएका मान्छेहरूले चाहिँ खासै केही चाहिँ गर्दैनन्, केही यिनीहरूको हात छैन भने जस्तो कुरा चाहिँ अलिकति जनमानसमा चाहिँ फैलाउने काम भइरहेको अवस्था पनि छ। त्यो भएको हुनाले अब हिजो यहाँ हामीलाई अहिले धेरै साथी, अहिले यो म तपाईँलाई यहाँ रोक्न चाहे, अहिले जुन यो 2 नम्बर क्षेत्र भनेको चाहिँ तपाईँको यहाँनिर चाहिँ महानगरदेखि लिएर चाहिँ तपाईँको उहाँ शङ्करापुरदेखि फटाक्सम्म चाहिँ तपाईँको चाहिँ छ हैन, यो लामो क्षेत्र छ, सुगमदेखि दुर्गमसम्म छ हैन। यो क्षेत्रमा हुँदै गर्दाखेरि यो नितान्त नयाँ बस्ती पनि हो हैन। त्यो भन्दै गर्दाखेरि यहाँ त मतदाताहरू त उपत्यकाभन्दा बाहिरबाट आएर बसेको मतदाताहरू बढी छन्, त्यसले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा के हुनसक्छ, मतदाताहरूको रुझान कता हुनसक्छ? अहिलेको अवस्थामा मैले देख्दा चाहिँ अब हाम्रो अब्बल नेता अहिले जुन ओन्सरी भर्ती मगर यो क्षेत्रमा उठ्नु भएको छ, हाम्रो कसरी अब्बल हुनुभयो त? हिजो उहाँ सफल भएको छ हैन। हिजोको कामहरू देख्दा पनि महिलाको भूमिका, महिलाको क्षेत्रमा गर्नुपर्ने कामहरू, एउटा नीति नियम बनाउने कुरामा, महिलालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामा उहाँ मैले चाहिँ उहाँलाई अब्बलै देखेको छु। र विशेष गरी हामी यो क्षेत्रमा धेरै अब्बल महिलाहरू हुनुहुन्छ, तर यहाँको स्थानीय तहदेखि लिएर माथिसम्मका नेताहरूले चाहिँ यो क्षेत्रलाई चाहिँ विशेष गरी महिलाहरूलाई के गर्नुपर्छ त, महिलाहरूलाई कसरी अगाडि बढाउनुपर्छ भने चाहिँ राजनीतिक पार्टीहरूले कसरी हेर्नु भएको छ भने भोट दिने भोट लिने महिलाकै भोटले जित्नुपर्छ तर इनार चाहिँ भोट दिने भोट माग्ने मात्रै हुन्। म तपाईसँग जान चाहे अहिले जति पनि यहाँ कुराहरू हामीले गर्यौं जति पनि कुराहरू उठिराखेका छन् तपाईहरुका समस्या हैन उम्मेदवारहरूले बाँड्नु भएको एजेन्डाहरू हैन उहाँले देखाउनु भएको सपना र तपाईहरुले त्यस्तो खालको उम्मेदवार चुन्नको लागि र तपाईहरुको सपना पूरा गर्ने यहाँका समस्याहरुलाई समाधान गर्ने उम्मेदवारहरू सुन्दै गर्दाखेरि अहिले यहाँ प्रतिनिधि सभामा को हुनुहुन्छ उम्मेदवारहरू? धन्यवाद। अब तपाईले भने जस्तै अब प्रतिनिधि सभामा समग्रमा 31 जना उम्मेदवार हुनुहुन्छ यहाँ। अब त्यसपछि पार्टीगत हिसाबले अब अहिले जसरी यो जुन अघि नै कुरा निक्लियो तपाईको चाहिँ कम्युनिस्टलाई 2/3 को चाहिँ मत दिएको थियो तर चाहिँ केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो हैन। अब उहाँले चाहिँ संविधानमा चाहिँ व्यवस्था नभइकन पनि उहाँले चाहिँ दुईचोटी चाहिँ संसदको चाहिँ विघटन गर्नुभयो र त्यसपछि संविधानको रक्षा गर्न भनेर जुन गठबन्धन बनेको थियो अहिले त्यो गठबन्धनबाट मलाई लाग्छ 59 भर्ती उम्मेदवार भएर आउनु भएको छ हैन। र त्यसै गरी पहिला प्रदेश सभा सदस्य जितेका चाहिँ एमालेका चाहिँ नेता अहिले मणिराम खयाल पनि चाहिँ उम्मेदवार भएर आउनु भएको छ प्रतिनिधि सभातर्फ। र अन्य अब सायद मलाई लाग्छ राम्रो पनि हुनुहुन्छ र स्वतन्त्रहरू एक खालको जुन लहर चल्याछ हैन स्वतन्त्र चाहिँ स्थानीय निर्वाचनमा जसरी केही ठाउँमा 1-2 ठाउँमा स्वतन्त्रहरूको अलि चर्चा भयो र त्यही अनुरूप जित्नु पनि भयो र चाहिँ अब प्रतिनिधि सभामा पनि र चाहिँ प्रदेश सभामा पनि स्वतन्त्रहरू पनि उम्मेदवार हुनुहुन्छ। र अब विशेष गरी के हो त भन्दा जसरी यो अघि नै अब धेरै कुराहरू थियो 59 भर्ती जसरी चाहिँ गठबन्धनको तर्फबाट आउनु भएको छ र उहाँले अब धेरै यो हामीले कुराहरू सुन्यौं हैन उहाँका चाहिँ प्रचार सामग्रीहरू हेर्यौं उहाँका कुराहरू सुन्यौं र उहाँलाई पनि अब हामीले हिजो अस्ति भेट्ने मौका पनि पायौं र त्यसरी भेट्दै जाँदा उहाँले धेरै बाचाहरू गर्नुभएको छ र उहाँलाई एउटा विश्वास गर्ने ठाउँ के छ भने उहाँ एउटा चाहिँ जनप्रतिनिधि संस्था सबैभन्दा ठूलो संस्थाको चाहिँ प्रमुख भएर सभामुख भएर चाहिँ सफल कार्यकाल चलाइसक्नु भएको र त्यो कार्यकालमा कुनै पनि उहाँप्रति कुनै टीका टिप्पणी कथाहरू कुनै नभएको र अहिले यो क्षेत्रको विकासका निम्ति पनि उहाँले जसरी यो मुख्य यहाँको समस्या भनेको एउटा कोटेश्वरको ट्राफिक जाम र त्यसपछि खानेपानीको समस्या र शिक्षा र स्वास्थ्यको हकमा हामी अब यो अहिले यो पूर्वी क्षेत्र जुन 2 नम्बर क्षेत्र छ नयाँ बस्ती नयाँ सहर यो सहरको रूपमा विकास हुँदै गएको र यहाँ एउटा चाहिँ उत्कृष्ट भनौँ न राम्रो स्वास्थ्य संस्था एउटा हस्पिटल छैन त्यतातिर पनि मैले जोड दिन्छु भन्नुभएको छ खानेपानीका लागि पनि र विशेष त उहाँ आज महिला भएको कारणले महिलाको चाहिँ सशक्तिकरणका निमित्त महिलाको चाहिँ विकासका निमित्त उहाँले विशेष जोड दिने भन्ने कुरा जुन गर्नुभएको छ र अन्य युवाहरूको रोजगारीका कुरा यावत कुराहरू गर्नुभएको छ। त्यसकारण मलाई लाग्छ यो मतदाताहरूले 2 नम्बर क्षेत्रमा चाहिँ फेरि उहाँको नारा गठबन्धन जुन भनेको छ नि अब देशैभरि तपाईको चाहिँ अर्को पार्टीले पनि एमालेको पनि गठबन्धन भन्ने अब सुनिन्छ हैन। अब चाहिँ 59 भर्ती पनि गठबन्धनबाटै उम्मेदवार बन्नु भएको छ र मूलत प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यले गर्ने काम भनेको देशको चाहिँ कानुन निर्माण गर्ने हो र त्यो कानुन निर्माण गर्नका निमित्त उहाँको नारा चाहिँ जुन संविधानको रक्षा अनि त्यसपछि स्थिर सरकार र देशको समृद्धि भन्ने जुन नारा छ त्यसमा चाहिँ मलाई यसभन्दा अगाडि पनि त गठबन्धनले स्थिर सरकार र समृद्धि भनेको थियो त्यो अब पिछैमा चाहिँ भाँच्यो हैन पहिलेको वाम जो गठबन्धन भन्ने थियो। अब त्यहाँ तपाईको चाहिँ एउटा व्यक्तिको सनकले मलाई लाग्यो है र धेरै जनताले पनि भनेको र मलाई पनि लाग्यो भने एउटा व्यक्ति जसरी चाहिँ तपाईको चाहिँ एउटा बादशाह बन्न खोज्छ नि डलर बन्न खोज्छ सायद मलाई लाग्छ केपी ओलीले जसरी चाहिँ प्रतिनिधि सभा विघटन गरे 2-2 चोटि त्यो विघटन गरेर यो गठबन्धन बनेर चाहिँ हामीले आन्दोलन नगरेको भए जनताले साथ नदिएको भए अहिले हामी यसरी बस्नु पनि सक्दैन थियो। अब अहिले जति पनि कुराहरू हामीले गऱ्यौँ यस क्षेत्रको विकासको कुराहरू समस्याका कुराहरू उम्मेदवारका कुराहरू र अहिले यहाँ उठेका विषयहरूमा जुन यो क्षेत्रका समस्याहरूका विषयमा पनि कुरा गऱ्यौँ र यो अहिले जुन समस्याहरू हामीले भोगिराखेका छौं यो क्षेत्रका मतदाताहरूले अब यस पटक पनि तिनै पुराना अनुहारहरूलाई जिताउने कि नयाँ अनुहार चुन्ने कि भन्ने अहिले देशव्यापी रूपमा चाहिँ यो चर्चा पनि चलिराखेको छ र तपाईको क्षेत्रमा पनि नयाँ पुराना अनुहारहरू हुनुहुन्छ। यसमा चाहिँ अहिले तपाईहरुको रुझान चाहिँ नयाँ अनुहारपट्टि कि पुराना अनुहारपट्टि तपाईसँग जान चाहन्छु। धन्यवाद। अनुहारहरू धेरै आए। केन्द्रीय नेता माधव कुमार नेपालले नि एउटा जितेर जानुभयो। उहाँले कहाँबाट जित्ने भनेर अप्सन हेरेर जितेर जानुभयो। दीपक प्रसाद कोइराला पनि यहाँ उहाँले छोडेर जितेर आउनुभयो। उहाँले चाहिँ विकासका भौतिक पूर्वाधार महिलाका समस्याहरू हरेक कुराहरू अब लाई मनन गरेर अलिअलि हेर्नुभयो। माधव कुमार नेपालको चाहिँ यहाँ नजर परेन, आफ्नो जिल्ला पनि परेन, यहाँ पनि परेन अनि आफ्नो राजनीतिक उसमा लाग्यो। हाम्रो 2 नम्बर क्षेत्र काठमाडौँ जिल्लाको 2 नम्बर क्षेत्र चाहिँ विकासको ओझेलमा परेको, नेताको दृष्टिकोणमा ओझेल परेको ठाउँ। अब आशा छ पूर्व सभामुख अन्सारी घरतिमगर्जी दिदीको यहाँ विकासमा नजर पर्छ कि हामी विकास उन्मुखबाट भौतिक पूर्वाधारका कुराहरूबाट हामी सुखी हुन्छौँ कि शिक्षा क्षेत्र स्वास्थ्य एउटा आश मात्रै छ, आश छ। यहाँ जस्तै हाम्रो 2 नम्बर क्षेत्रमा हस्पिटल छैन, शिक्षाका ठुला अब साइन्स केमिस्ट्री फिजिक्स यस्ता पढ्ने विद्यालयहरू छैनन्, राम्रो प्रकारका हस्पिटलहरू छैनन्, भौतिक पूर्वाधारहरू पनि कमजोर छन्। ती कुराहरू अब अनुसारी घरतिमगरको नजर दृष्टिकोणमा पर्छ गएन सानो झिनो आशा छ। जसरी तपाईँ अहिले यो क्षेत्रमा छुट्टोमा राखिदिनु होला, समस्याहरू हामीले भनिसक्यौँ हैन, अब त्यसका उम्मेदवारहरूका एजेन्डाहरू पनि हामीले लगभग यस्तो यस्तो लिएर आउनु भएको छ भनिसक्यौँ र आफ्नो प्रतिक्रियाहरू पनि दिइसक्यौँ। समग्रमा भनिदिनुहोस् अहिलेको तपाईहरुको चुनावी जुन अहिले माहौलमा क्याम्पेन कसरी चलिराखेको छ हैन, तपाईहरुले चाहिँ आफ्नो मत र तपाईहरुले भन्ने सुन्ने मान्छेहरूलाई चाहिँ मत कता हाल्नु हैन, कस्तो मान्छेलाई हाल्नु भनेर चाहिँ सुझाव दिइरहनु भएको छ। धन्यवाद प्रश्नको लागि। हामीले चाहिँ अहिले चुनावी क्याम्पेनको रूपमा चाहिँ सबै पार्टीहरूले घर दैलो गरिरहेको अवस्था छ उही पुरानै पाराले। अब हामीले चाहिँ कस्तो भने मनिराम फुयाल पहिला एकचोटि टेस्टेड भइसकेको यही क्षेत्रबाट हाम्रै नजिकको नेता हो, एमालेबाट हुनुहुन्छ, उहाँ प्रदेशसभामा जितेर जानुभएको हो। तर उहाँले कुनै पनि न खानेपानी न शिक्षा न बाटोघाटो केहीमा पनि उहाँले कति बजेट हाल्नुभयो 2 नम्बर केही पनि तपाईँले अब तपाईँ पत्रकार हुनुहुन्छ एकचोटि रेकर्ड हेर्नु होला। उहाँले प्रदेशसभामा गएर कतिचोटि बोल्नुभयो, मैले त त्यहाँ बोलेको पनि देखाएको छैन उहाँले। र खानेपानीको कुरा गर्नुहुन्छ भने खानेपानी यहीँबाट क्रस गरेर भक्तपुर गयो मेलम्चीको पाइप, तर हाम्रो यो क्षेत्रमा त्यो मेलम्चीको कुनै पनि योजनाहरू बनेन। मेलम्ची खानेपानीको तपाईहरु त उहाँहरुप्रति त धेरै रुष्ट हुनु रहेछ नि, उहाँको कामप्रति हो, उहाँ व्यक्तिप्रति हामी रुष्ट होइन, उहाँको कामप्रति हो। उहाँलाई हामीले धेरै अपेक्षाका साथ अब सुध्रेर गर्नुहुन्छ कि त उहाँ सुध्रिनु होइन, किन सुध्रिनु हुन्थ्यो भने 5 वर्षसम्म यो 1 दिन 2 दिन 5 दिन 7 दिनको कुरा होइन नि, यो 5 वर्षसम्म नसुध्रेको अब कहिले सुध्रिनुहुन्छ? फेरि 10 वर्ष हामी फेरि पछि पर्न चाहँदैनौँ। त्यसो हुनाले उहाँलाई अब हामी जिताउँदैनौँ र हामी मात्रै होइन टोलमा तपाईँको चिया पसलमा होइन बजारमा कुराहरू सुन्दाखेरि उहाँदेखि सबै जनता रुष्ट छन्, उहाँले जित्नुहुन्छ। हस्, धन्यवाद प्रतिक्रियाको लागि र तपाईहरू सबैले सहभागीलाई आफ्नो प्रतिक्रियाको लागि धन्यवाद। दर्शकवृन्द, कार्यक्रम जनडबलीको समय सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।